कहिलेकाहीँ यही ठूलो सहरको एउटा सानो कुनामा हराउने गर्छु। यात्रामा भेटिएका लक्ष्यहीन यात्रीहरूका ती अपरिचित अनुहारलाई पनि पढ्ने कोसिस गर्छु र आफ्ना खुल्तुलीहरूसँग खेल्ने जमर्को गर्छु। गरिब राष्ट्रका गरिब मानसिकता अनि विश्व सम्प्रदायमा छाएका यी ठुला मुलुकहरूमा हुने गरेको गुटबाजी, विकास अनि क्रान्ति, शिक्षा र प्रगति, कानुन तर त्योसँग जोडिएको र पहरेदारी गरिरहेको कलम हो त्यही कलम, चेतना, स्वाधीनता, स्वतन्त्रता र न्यायको वकालत। 21 औं शताब्दीको यो चेतनशील र उर्वर कालखण्डमा यिनै प्रसङ्ग र विषयहरूलाई तपाईँहरूसम्म सम्प्रेषण गर्ने इमान्दार प्रयत्नका साथ सम्प्रेषित भइरहेको छु। सम्प्रेषणको साथ यस्तो खालको अवार्ड प्रशंसा ताम्रपत्रको निम्ति पहिलो वर्षैबाट मलाई अफरहरू आएको हो, अनि त्यस्तो खालको लिखितम काम गरिदिए बापत पाउने पुरस्कार खासै गहकिलो हुँदैन भनेर प्रत्येक वर्ष म टार्दै अनि उद्घोषण सुरु गर्दै निक्लने मान्छे, पुरस्कारको बारेमा मेरो आफ्नै डेफिनेसन छ, अलि अप्ठ्यारो छु। अनि 10 औं वर्ष तपाईँले यति गरिसकेपछि हामीले केही दिने हक पनि लाग्दैन भनेर प्रदीप परियारले निकै नै न्यू खोजेको अवस्था हो विगत 1 महिनादेखि। अनि धेरै कुरा सम्झेपछि सञ्चार कर्ममा मेरो एक्टिभिजम र यो समुदायमा जानी नजानी गरेको कर्मलाई एकट्ठा पार्दाखेरि यति लेखेको एउटा पुरस्कार चाहिँ लिन मलाई पनि हक लाग्छ कि भनेर यहाँहरूलाई साक्षी राख्दै मैले यो सम्मान ग्रहण गरेको छु। समाजलाई बारम्बार कर्मकाण्डी भन्छु, पुरस्कारको बारेमा साह्रै चर्को लेख्छु, मिलिजुली जय नेपाल काले काले मिलेर खाउँ भालेको हैसियतमा साह्रै धेरै पुरस्कारहरू बाँड्ने चलन बढ्यो भनेर भन्छु। त्यति भन्दा भन्दै पनि फेरि यो अन्तिम वर्ष अर्को वर्षदेखि यसरी भन्ने मौका पाउँदिनँ। युएस अनलाइन नेपाललाई फेरि पनि भन्छु, अहिले जुन रमाइलो गरियो, खानपिनको बन्दोबस्त गरियो, एकै अर्कालाई सम्मान गरियो, अब त्यो घेराबाट, त्यो कम्फर्ट जोनबाट चाहिँ हामी निक्लनै पर्छ, त्यति भन्ने मैले अहिले दुस्साहस गरेँ, बुझ्नुहुन्छ मेरा मित्रले। सम्प्रेषण कार्यक्रम सुरु गर्दा म यस्तो थिएँ, तन्देरी ह्यान्डसम, एकजना पात्र यहीँ खुसुखुसु हाँसिरहनु भएको छ, मलाई त्यो मान्छे एकदमै मलाई बिगाऱ्यो कि यो बेकुबै रहेछ भने जस्तो पनि लाग्थ्यो बेला बेलामा। एकचोटि म्यानेटरमा भेटेर होइन, टेलिभिजन सञ्चालन गरिने भयो नेपालमा नि गर्नुभएको, लो 24 घन्टा टेलिभिजन चलाउनु पऱ्यो भन्नु, काम गरिरहेको छु 5 दिन 6 दिन आफ्नै समस्या छ, होइन यो मान्छे अलिक के हो ठिक छैन जस्तो लाग्यो। तेस्रो मिटिङमा मैले हुन्छ भनेर भने त्यो मान्छे यहीँ हुनुहुन्छ, किशोर पन्थी उठिदिनुहोस्। सम्प्रेषण राम्रो भयो भने म आफैलाई उहाँ मैले गरे धन्य भन्छु, होइन भने अब्जस तपाईँलाई दिन्छु, बारम्बार मैले लेखेको छु, त्यस्तो केही नामहरू मैले छुट्याउनु हुँदैन। प्रदीप परियार जो प्रदीप थापा हुनुहुन्थ्यो, वास्तवमा यो ब्लग लेख्ने नसा उहाँले नै लाउनु भएको थियो, चार्ली रोज जस्तो हुनुहुन्छ आफ्नै ब्लग सुरु गर्नुहोस् न भनेर बारम्बार भनेर उहाँहरूले, उहाँ र किशोरजी घरमा आएर र मेरा अनन्य मित्र भाइ फोटो खिच्न आउनुभएको छ। सम्प्रेषणको किचन क्याबिनेटको भन्छु अशोक पन्त भाइ, 3 जना माथि ब्रङ्समा गएर खोलिदिनु भएको थियो खाता, त्यति बेलादेखि उहाँहरूले सिकाउनु भएको, किशोरजीले नै फसाउनु भएको यो फेसबुक खोलिदिएर, मलाई थाहा थिएन। त्यस्ता मान्छेहरूले मलाई अहिले नसा लगेको छ, मध्याह बाह्र 1 बजेतिर पनि इनबक्स गरेर शैलेश दाई तपाईँको आएन नि भनेर भन्छ। हाम्रो मान्छे आफू छुच्चो हुँदैन, झोस पोल धेरै आउँछ, दिनमा 12-14 वटा उजुरी आउँछ मलाई, ए फल्ला त यसो गरेछ, लो फल्ला काङ्ग्रेसले यहाँ छिरेछ, एमालेहरूले यसो गरेछ, लो एनआरएनमा बर्बाद गर्यो भन्ने उजुरी आउँछ। हाम्रो समाज यस्तो छ, आफू बोल्दैन, कति जाति हुन्छ, परबाट यसो चियाइरहेको हुन्छ, अनि कति बेला शैलेशले प्रहार गर्छ र अँ भनेर इनबक्सबाट क्या बात आउँछ, साथका साथ त्यहाँ फ्रन्टमा पनि लेख्दैन साथीहरू। त्यो समाज हो हाम्रो कर्मकाण्डी भनेर मैले बारम्बार लेख्ने गर्छु। र लेखनमा मैले बिर्सिनै नहुने एउटा नाम यहाँहरूलाई थाहा छैन, डिसीका लेखनाथ भण्डारीप्रति म नतमस्तक छु, जसले बारम्बार अमेरिकी राजनीति एक्टिभिजम बुझ्नुभएको छ, हाम्रो कम्फर्ट जोनमा रमाएको समाजले यो बुझेन तपाईँले लेखिदिनुहोस् भनेर मैले गिरीश पोखरेलको अनलाइनमा बारम्बार अमेरिकी राजनीतिबाट जानी नजानी लेखेको छु। उहाँलाई मान सम्मानका 2 शब्द व्यक्त नगरी मेरो सञ्चार कर्म अगाडि बढ्दै बढ्दैन। थुप्रै त्यस्ता नामहरू छन् र आज 2 घोषणा गर्नै पर्ने हुन्छ। एउटा, धेरै साथीहरू खुसी हुनुहुनेछ, अबदेखि म कुनै पनि आर्टिकल, फुल लेन्थको आर्टिकल निशुल्क लेख्ने छैन।
निकै गाह्रो छ, तर 5 वर्षदेखि हामीले सम्प्रेषण चलाएर त्यो प्रचलन सुरु गरेका छौँ। 100% नहोला, 50% हामी दिन्छौँ। यसरी व्यावसायिक एकअर्कालाई दिने, अलिकति भए पनि पेमेन्ट गर्ने हामीले शुभारम्भ गरिसकेका छौँ यो कुरा। र अहिले मैले अनि अब यो अलिकति पैसा आएपछि कहाँ जान्छ भन्ने कुरा छ, मेरो धेरै ठुलो सपना छैन। 16-17 वर्ष अमेरिका बसेपछि ब्याङ्कको लोनमा एउटा सानो घर किनेको, सुख सहेल, त्यो दुनियाँ खालको कम्फर्ट मेरो रुचि होइन, तपाईँहरूले देख्नुहुन्छ। र म नेपाल पुगेर आएपछि यसपालि म स्कुलमा छिरेँ, म जहाँ पढेको सिद्धेश्वर महावी स्कुलमा पुगेँ। र 2 कक्षामा चाहिँ तपाईँले बोलिदिनु पऱ्यो, पहिलेदेखि राम्रै बोल्ने, अमेरिकाको बारे बोलिदिनु भनेर 2 कक्षा ठप्प गर्नुभयो शिक्षक सरहरूले। 9 र 10 को 2 कक्षाहरूमा मैले 10-10 मिनटको सानो स्पिच दिएँ, जे भोगे मेरो आडम्बर छैन। तेस्रो दिनबाट आएर बस भए काम गरेको, निरन्तर एउटा श्रमजीवी जीवन बाँचेको, सगर्वका साथ बिना हिचकिचाहट सगर्व मैले आफ्नो कुराहरू राखेँ। र धेरै नानीहरू हुनुहुन्थ्यो बाबु भन्दा पनि, कस्तो खुसी लाग्यो हेर्ने साथ अगाडि मैले त्यो फोटो पोस्ट गरेको छु। र उहाँहरू सबैलाई सोधेँ, नानी बाबु हात उठाउनुहोस् त, तपाईँहरू कतिजना अमेरिका जान चाहनुहुन्छ? 100% हातहरू उठे अमेरिकाको लागि, अमेरिकाको हेजमोनिक दम्ब, अमेरिकाको सपना हामीले त्यहाँसम्म पनि बाँडेको छौँ। तर सत्य भन्न हामीले चुकेको छौँ, जो दुःख गरेर एउटा बस बॉय काम गरेर वेटर हुँदै जीवनयापन गर्ने श्रमजीवी, जो अमेरिकाको लडाइँमा म निरन्तर छु, अहिले टिपिएसको लेजिस्लेसन अगाडि छ, पेन्ट सिग्रेट क्याम्पनको 4 वर्षको लडाइँमा हेर्नु हो भने, तपाईँले सिटी काउन्सिल जानुभयो भने मेरो तस्बिर जताततै देख्नुहुन्छ, जानी जानी म त्यो आन्दोलनमा होमिएको छु। तर हाम्रै मान्छेहरू काठमाडौँ छिरिसकेपछि 8-10 वटा क्रेडिट कार्ड झिकेर चाहिँ होइन म तिर्छु भनेर आडम्बर पस्किनु हुँदो रहेछ, अनि होइन मैले त 2-3 वटा गाडी किनिसकेको, र उहाँले गाडी चलाएको कुरो भन्न पनि गाह्रो हुने, नेलमा काम गरेको भन्न पनि गाह्रो हुने, रेस्टुरेन्टमा काम गर्छु भन्ने भन्न नहुने, श्रमको सम्मान गर्ने ठुलो सपना बाँड्ने कत्रो कुरा हुन्छ, तर श्रमलाई निरन्तर रूपमा व्यावहारिक रूपमा अपमान गर्ने मान्छे हामी रहेछौँ। त्यसकारण मैले यो प्रोजेक्टबाट, मैले सम्प्रेषण र लेखन मार्फत कमाएको अबको 1 वर्ष जति बच्छ, म मेरो स्कुललाई ल्यापटप किनेर दिन्छु। म फेरि त्यहाँ पनि रोएको छु, मेरो छोरीले केही तस्विरहरू खिचेको छ, मैले त्यो तस्विर सार्वजनिक गरेको छु, प्रत्येकचोटि रुएको छु म। सरहरूले घुमाउन लानुभयो त्यहाँनिर, कम्प्युटरहरूको क्लास दिँदो रहेछ प्राविधिक, तर त्यहाँनिर कम्प्युटर ल्यापटपहरू केही पनि रहेनछ, र सरहरूले क्लास ठप्प पारेर मलाई कम्प्युटरको कोठा घुमाउन लानुभयो त्यति बेला, र भन्नुभयो शैलेश दाई, शैलेशजी धेरैले सर भन्नुभयो, मैले के सर, मसँगै पढेको फर्स्ट क्लास पास गर्ने साथीहरू त्यही शिक्षकबाट बस्नुभएको थियो, केन्द्रीकृत राज्य सत्ताका कारणले ती मान्छेहरूले अवसर नपाएर त्यहीँ बसेको, म जस्तै एकजना भुइँफुट्टा मान्छे, एभरेज मान्छे अमेरिकामा ठुलो कुरा गरिरहेको छु, राज्य सत्ता त्यस्तो खालको हाम्रो छ निश्चित रूपमा नेपालमा। त्यसकारण उहाँहरूले कम्प्युटर क्लासहरू घुमाउनु भयो, र उहाँहरूले आश गर्नुभएको कुरा मैले बुझेँ, कि केही थान कम्प्युटर बोलिदिइहाल्थ्यो कि शैलेश श्रेष्ठले, केही ल्यापटप किनिदिइहाल्थ्यो कि शैलेश श्रेष्ठले भन्ने उहाँको चाहना थियो। तर क्रेडिट कार्डको ऋण घोटेर सपरिवार नेपाल गएको मेरो अवस्था नितान्त फरक थियो, त्यस्तो थिँदै थिएन, म ऋणमा थिएँ, अहिले ऋण तिर्दैछु क्रेडिट कार्डको। त्यसकारण सम्प्रेषणमा बचेको पैसा, विज्ञापनदाता स्पोन्सरहरू मैले पाउँछु, त्यहाँबाट बचेको पैसा, र लेखनबाट तपाईँहरूले दिएको पैसा एकमुष्ट जोड्दाखेरि अबको ठ्याक्कै 1 वर्षमा जति थान ल्यापटप किन्न सक्छु, मैले मेरो स्कुलमा पढेको जन्मभूमिको माटोलाई छोएर मनमनी कसिम गरेर रोएर आएको छु। म मेरो स्कुललाई म 10 थान ल्यापटप दिन्छु, म तपाईँहरूसँग भिख माग्दिनँ, मेरो इन्टेलेक्चुअल प्रोपर्टी बेचेरै कमाउँछु त्यति, बिचारा दुःख रहेछ शैलेशको स्कुलमा भन्न पर्दैन। इन्टेलेक्चुअल प्रपर्टी म अझ उम्दा आर्टिकल लेखेर कमाइ गरेर सम्प्रेषणको राम्रो भाग गरेर, र प्रत्येक सम्प्रेषणबाट मलाई एग्रिमेन्टमा प्राप्त हुने 25% मैले खुल्लै कलाकार साथीहरूलाई भनेको छु, प्रस्तुतलाई भनेको छु, यो फन्ड चाहिँ म यसका लागि राख्छु है भनेर उहाँहरू सहमति हुनुभएको छ। यस अर्थमा अन्तमा म मिनट गइसकेपछि पनि, अघि सुरुमा पनि मैले भने, दुनियाँलाई न्याय गर्दा गर्दा पनि सबभन्दा अन्याय मैले घरलाई गरेको छु, आमालाई समय दिन पाएको छैन, श्रीमती आउन छोडिसक्यो मसँग समाजमा, के जानु तिमीसँग, कसले के समाउँछ, कुदिहाल्छौ तिमी एनाउन्स गर्न, हामीसँग बस्दै रहौ, छोरी यहाँ वायुको 3रो वर्षमा बस्थ्यो, उसको आफ्नै जिन्दगी सुरु भयो, यदि जानी जानी नजानी नजानी क्षमा दिन्छन् भनेर अन्याय गरेको रहेछ जिन्दगीमा पनि मैले मेरो आफ्नै परिवारलाई गरेको छु, म आज सार्वजनिक रूपमा उहाँहरूलाई सम्मान गर्न चाहन्छु, र मेरो यो मिसनलाई साथ र समर्थन गर्ने सञ्चारकर्मी थुप्रै साथीहरूलाई मैले भन्न भुलेँ भने पनि,
सानो मनको सानो चित्त नगरिदिनुहोस्. तपाईँहरूको कारणले लेखन नसा भएको छ र मैले व्यक्ति सिद्ध्याउन कसैलाई लेखेको छुइनँ, चरित्रको कुरा गरेको छु. जहिले पनि लेखिसकेपछि तपाईँहरूको सम्बन्धमा म जहिले पनि उम्दा छु, हामी साथमा छौँ. अन्तमा म फेरि पनि त्यही भन्छु, सञ्चार यो सशक्त माध्यम, यो कम्फर्ट जोनमा रमाउने. हिजोको स्थितिमा प्रदीपजीले जस्तो गर्नुभयो सेलरोटी अचार खाँदै रमाएर अरूलाई खुसी पार्ने, त्यति मात्र होइन, प्रमाण पाइन्छ भने मान्छेलाई र चरित्रलाई सक्ने सञ्चार कर्म पनि गर्नुपर्छ. अब त्यति भनेर फेरि यसलाई मैले आज शिरभन्दा उच्च राखेँ र यो प्रतिज्ञा गर्छु अझ पनि सशक्त लेख्दै जानेछु. सञ्चार कर्म, अधिकार कर्म र मान्छे मात्रको निम्ति लेख्नेछु, मर्न तयार छु. जय सञ्चार कर्म.